पाँचथर जिल्ला पूर्वी नेपालको प्रदेश नम् 1 अन्तर्गत पर्ने एक सुन्दर पहाडी जिल्ला हो। यो जिल्ला विशेष गरी आफ्नो सांस्कृतिक विविधता, प्राकृतिक सौन्दर्य, कृषि र ऐतिहासिक महत्वका कारण परिचित छ। पाँचथर जिल्लाको सदरमुकाम फिदिम हो, जुन पहाडको बीचमा अवस्थित छ। यहाँ विभिन्न जात-जाति र भाषाभाषी समुदायहरू मिलेर बसेका छन्, जसले गर्दा पाँचथरको सामाजिक संरचना निकै विविध र धनी देखिन्छ। पाँचथरको भूगोल विविधताले भरिएको छ। यहाँका उचाइमा रहेका डाँडाहरू, फाँटहरू र उपत्यकाहरूले यस जिल्लालाई प्राकृतिक रूपले विशेष बनाएको छ। पाँचथरको उत्तरी भागमा हिमाली भूभाग पर्छ भने दक्षिणी भाग पहाडी छ। जिल्लाको भूगोलले गर्दा यहाँको हावापानी पनि विविध छ, जहाँ समशीतोष्णदेखि शीतोष्ण जलवायु पाइन्छ। यहाँको मौसमले कृषि उत्पादनलाई पनि महत्त्वपूर्ण प्रभाव पार्दछ। पाँचथर जिल्लाको मुख्य आय स्रोत कृषि हो। यहाँका किसानहरूले मकै, धान, कोदो, आलु, अदुवा लगायतका विभिन्न खाद्यान्न बालीहरू उत्पादन गर्छन्। पाँचथरमा अदुवाको उत्पादन विशेष रूपमा महत्त्वपूर्ण छ। यहाँको माटो र मौसम अदुवा उत्पादनका लागि उपयुक्त भएकाले जिल्लाका किसानहरूले ठूलो मात्रामा अदुवा उत्पादन गर्छन्, जसलाई आन्तरिक बजारदेखि बाह्य बजारसम्म निर्यात गरिन्छ। अदुवाका साथै पाँचथरमा अलैँची, चिया र बन्देलखर्कको व्यवसाय पनि फस्टाएको छ। पाँचथरमा उत्पादन हुने अलैँची र चियाले जिल्ला र देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। विशेष गरी पूर्वी नेपालमा चियाको खेती फैलिँदै गएको छ र पाँचथर पनि यसमा अग्रणी भूमिका खेलिरहेको छ। यहाँ उत्पादित चियाले आन्तरिक बजार मात्र नभई अन्तर्राष्ट्रिय बजारमा पनि आफ्नो स्थान बनाउन सफल भएको छ। पाँचथरको वनस्पति र जैविक विविधता पनि उल्लेखनीय छ। यहाँका जङ्गलहरूमा विभिन्न किसिमका वनस्पति, जडीबुटी र बहुमूल्य रुखहरू पाइन्छन्। जिल्लाको वन क्षेत्रमा घना जङ्गल र हरियाली क्षेत्रहरू रहेका छन्, जसले यहाँको पर्यावरणमा सन्तुलन कायम गर्न मद्दत गरेको छ। यहाँका जङ्गलहरूमा पाइने जडीबुटीहरूले स्थानीय बासिन्दाहरूलाई आर्थिक लाभ पुर्याउँदै आएका छन्। पाँचथर जिल्लामा धार्मिक र सांस्कृतिक विविधता छ। यहाँका बासिन्दाहरू विभिन्न धर्मावलम्बीहरू छन्। हिन्दू, बौद्ध, किराँत धर्म मान्ने समुदायको बाहुल्यता छ। किराँत धर्मावलम्बीहरूको विशेष चाड उधौली र उभौली पर्व यहाँ धुमधामका साथ मनाइन्छ। यस्तै हिन्दू धर्मावलम्बीहरू दशैं, तिहार, माघे सङ्क्रान्ति जस्ता चाड पर्वहरू उल्लासपूर्वक मनाउँछन्। पाँचथरको सामाजिक संरचना विविध छ। यहाँ लिम्बू, राई, तामाङ, नेवार, गुरुङ, ब्राह्मण, क्षेत्री लगायतका जातिहरूको बसोबास रहेको छ। यहाँको बहुजातीय समाजमा विभिन्न भाषाभाषी समुदायहरूले आपसमा मिलेर सामाजिक सद्भाव कायम राखेका छन्। यहाँका बासिन्दाहरूले परम्परागत खेती प्रणालीलाई आधुनिक कृषि प्रविधिसँग मिलाएर आर्थिक विकासमा योगदान पुर्याइरहेका छन्। पाँचथरमा शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि प्रगति हुँदै गएको छ। जिल्लामा विद्यालयहरू र कलेजहरूको सङ्ख्या बढ्दो छ भने स्वास्थ्य सेवामा पनि सुधार देखिएको छ। यद्यपि ग्रामीण क्षेत्रका बासिन्दाहरूले अझै पनि स्वास्थ्य सेवाको पहुँचमा चुनौतीहरू सामना गर्नु परेको छ। यहाँका दुर्गम क्षेत्रहरूमा स्वास्थ्य सेवा पुर्याउन स्थानीय सरकारको पहल जरुरी छ। पाँचथर जिल्लामा यातायात व्यवस्था चुनौतीपूर्ण भए तापनि हालका वर्षहरूमा सुधार हुँदै गएको छ। पहाडी भूभागका कारण यहाँका विभिन्न गाउँहरूलाई जोड्ने सडकहरू निर्माणको क्रममा छन्। सदरमुकाम फिदिमबाट विभिन्न गाउँ र अन्य जिल्लासँगको यातायात सञ्जाल विस्तार भइरहेको छ। पाँचथर जिल्लामा सडक सञ्जालको विकासले यहाँको आर्थिक गतिविधिलाई पनि सहज बनाएको छ। पाँचथरको पर्यटन क्षेत्रले पनि आकर्षण बढाएको छ। यहाँका प्राकृतिक सौन्दर्यले भरिएका स्थानहरूले आन्तरिक र बाह्य पर्यटकहरूलाई तान्छन्। पाँचथरको प्रमुख पर्यटकीय गन्तव्यहरूमा घुर्बिसे पानी, सुम्हातलुन डाँडा,
लगायत का स्थानहरू पर्दछन्। यहाँका डान्डाबाट हिमालयको मनोरम दृश्यावलोकन गर्न सकिन्छ, जसले पर्यटकहरूलाई मोहित पार्छ। 5 थरमा ग्रामीण पर्यटनको प्रचुर सम्भावना रहेको छ। यहाँका ग्रामीण बस्तीहरूले पर्यटकहरूलाई स्थानीय जीवनशैली, परम्परा र संस्कृतिसँग परिचित गराउँछन्। पर्यटकहरूले यहाँका स्थानीय घरहरूमा बसोबास गरेर स्थानीय संस्कृति र आतिथ्यताको अनुभव गर्न सक्छन्। 5 थरको ग्रामीण पर्यटनले यहाँको आर्थिक विकासमा योगदान पुर्याउने सम्भावना छ। 5 थरमा धार्मिक स्थलहरू पनि महत्त्वपूर्ण छन्। यहाँका विभिन्न मन्दिर, गुम्बा र देवालयहरूले धार्मिक पर्यटकहरूलाई तान्छन्। विशेष गरी किराँत धर्मावलम्बीहरूको धार्मिक स्थलहरू यहाँ विशेष महत्त्वका साथ रहेको छ। यहाँका धार्मिक स्थलहरूमा स्थानीय बासिन्दाहरूले आस्थाका साथ पूजा आराधना गर्ने गर्छन्। 5 थर जिल्लामा विभिन्न जातीय समुदायहरूले आफ्नो संस्कार, संस्कृति र परम्पराहरूलाई जगेर्ना गर्दै आएका छन्। लिम्बू, राई, तामाङ जातिहरूको मौलिक संस्कृतिहरू यहाँ जस्तै छन्, जसले 5 थरको सांस्कृतिक पहिचानलाई बलियो बनाएको छ। 5 थर जिल्ला आर्थिक, सामाजिक, सांस्कृतिक र प्राकृतिक दृष्टिले धनी छ। यहाँका बासिन्दाहरूको मेहनत, परिश्रम र साहसले जिल्लालाई विकासको यात्रामा अघि बढाइरहेको छ। कृषि, वनस्पति, पर्यटन र सांस्कृतिक विविधताले भरिएको 5 थर जिल्ला पूर्वी नेपालको एक महत्त्वपूर्ण जिल्ला हो।